धन्यवाद छ हाम्रा झापा जिल्ला इन्चार्ज भानु भट्टराईजी जो आजको कार्यक्रमको उद्घोषक हुनुहुन्छ र यो दुधे बजारमा झापा जिल्लाको दुधे बजारमा भइरहेको यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च, संघीय दलित मुक्ति मञ्च हाम्रो संयुक्त जो कार्यक्रम भइरहेछ यसका सभाध्यक्ष एलबी प्रवक्ता राजु राईजी र सदस्य उपाध्यक्षज्यूहरू, अर्थ सचिव, महासचिवज्यूहरू, केन्द्रीय समितिका साथीहरू, जिल्ला समितिका साथीहरू, नगर वार्ड उपसैनिक, भोलिन्टियर्स, विद्यार्थी, महिला सबै हाम्रा नेता साथीहरूलाई म संघीय अध्यक्ष कुमार लिङ्गदेन मिराको तर्फबाट स्वीकार्नुहोस्। जय दलित शिल्पी अनि जय लिम्बुवानको न्यानो अभिवादन, सेवा र नमस्ते। अब तपाईँ हामी साँच्चै लागेको हो क्या, किनभने जतिखेर हामीले लिम्बुवान आन्दोलन सुरु गर्यौं त्यो भनेको 62 साल मङ्सिर 26-27 गतेको कुरा हो। पुरा 15 वर्ष त्यसले पार गरिसक्यो। अब यो 15 वर्ष भनेको चाहिँ ठ्याक्कै 16 वर्षमा नागरिकता पाइन्छ। अब भनेको अङ्ग्रेजीमा त्यसलाई म्याचुरिटी टाइम भन्छ, यो पर्वतीय भाषामा यसलाई परिपक्व समय भन्छ। अब 15 वर्षमा हामीले एउटा परिपक्वता पार गर्यौं। अब भनेको मान्छेले हामीलाई विश्वास गर्ने टाइम हो, पत्याउने समय हो। हामी पनि एउटा विकल्पको रूपमा जनताले अब चाहिँ यो खुकुरीलाई विचार गर्नुपर्छ होला है। अब चाहिँ यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्चले, संघीय दलित मुक्ति मञ्चहरू जति छौँ हामी यिनीहरूलाई विचार गर्नुपर्छ होला भनेर मान्छेले सोच्ने समय हो क्या यो चाहिँ। योभन्दा अगाडि चाहिँ के हो भन्दा जति हामी लाग्यौँ योभन्दा अगाडि उहाँहरूलाई चाहिँ अभियन्ता भन्छ। अभियन्ता भनेको चाहिँ के हो भने कसैले कसैलाई सिकाउनु नपर्ने, सो तपाईहरुको जो विवेकले तपाईहरु आउनुभयो। हामी धेरै त संस्थापकै छौँ नि यहाँ, हैन र? त्यो केन्द्रमा बस्दा मात्रै संस्थापक होइन नि, त्यो सुरुदेखि लाग्यौं सबै संस्थापक त हो नि, त्यसरी बुझ्नु पर्यो नि त। र वास्तवमा तपाईहरुलाई हामीले त्यति सम्झाएको पनि हैन। हामीले तपाईहरुको स्वत त्यो मनमा आयो क्या त्यतिखेर कि हामीले पनि अब हाम्रो संघीयता, हाम्रो प्रान्तको आवाज उठाउनु पर्छ भन्ने जुन कुरा आयो क्या, त्यतिखेरैदेखि लाग्ने जो तपाईँ हामी छौँ अहिले पनि हैन, 50-60 हजार जो कार्यकर्ता छौँ उहाँहरू चाहिँ अभियन्ता हो। अब हामीले जनतालाई पनि हामी साथ हामी त 50-60 हजार मान्छे त हामी अभियन्ता छौँ, यहाँ लडाकु छौँ। कुनै पनि बेला रोडमा निस्केर लडेछ, हामी चाहिँ लडाकु हौँ। हामीलाई चाहिँ यसलाई अभियन्ता भन्छ। यो चाहिँ अग्र मोर्चामा लड्ने, यो चाहिँ कसैले सिकाउनै नपर्ने, स्वत कहाँबाट त्यो दिमाग आएर चाहिँ हामी लागेकाहरू हौँ। तपाईँ हामी सबै त्यो र्याङ्कको मान्छे हौँ। त्यो तपाईँलाई मैले सम्झाउनु पनि गएको थिइनँ, तपाईँ सम्झाउनु पनि आउनु भएको थिएन, त्यत्तिकै त्यो सोचै आयो। तर अब जनता हाम्रो टिममा अथवा हामीलाई विश्वास गर्ने समयमा हामी आइपुग्यौँ। 15 वर्षको पछाडि फर्केर हेर्नुहोस् त के भयो, के भएन पछाडि फर्केर हेर्नुहोस् त। 90 घण्टा यो एरियामा कर्फ्यू लागेन कि, बेलुका सुत्दा राम्रै हुन्छ, बिहान उठ्दाखेरि लिम्बुवान पार्टीहरू फुटिरहेको थियो। यो संसारमा सबैभन्दा धेरै कुनै पार्टी फुट्यो भने त लिम्बुवानकै पार्टी फुट्यो नि त। सबैभन्दा धेरै अराजक कसैले मच्चायो भने त लिम्बुहरूले नै मच्चाए नि त। के गरे यहाँ पूर्वमा लिम्बुवानको नाममा के गरे हाम्रा साथीभाइहरूले? अनि ती साथीहरू आज कहाँ छ त? कुन्दुलोमा पसेको छ त। त्यो सबै कुरा हामीले देखेर भोगेर आयौँ। मलाई लाग्छ यो एउटा समयले, काल, परिस्थितिले तपाईँ हामीलाई एउटा परीक्षा लिएको हो कि जस्तो लाग्छ क्या मलाई। जो आज नेकपाको साथीहरूले जो भोग्दैछन्, अनि दुर्दशा पार्टी एउटै छ, मारामार गर्नुपर्ने। अब कुन दिनदेखि अब हानाहान टोकाटोक, जब त्यो उहाँहरूको घर जग्गाको बारेमा अब क्लेम
दाबी गरागरपछि अब भाला हानाहान सुरु हुन्छ, त्यहाँ कति शहीद हुने हुन्। त्यो चरण लिम्बुवानले सबै पार गरिसक्यो। त्यसैले म सोचिरहेको थिएँ, त्यो हिजो पनि त्यतिखेर हामीले त्यो केही साथीहरूको अराजकता हामीले सामना गर्दै थियौँ। त्यतिखेर मैले सोचिरहेको थिएँ सायद यो लिम्बुवान धरतीले परीक्षा लिएको होला, सायद त्यसैले त्यही कुरा सम्झेर कुनै एक मिनट, कुनै एक सेकेन्ड त्यस्तो रहेन जुन हामी निराश भयौँ। सायद यो परीक्षा होला, समयले, काल, परिस्थितिले, र यो परीक्षा पास गरियो भने यो लिम्बुवानदेखि लिएर दलित शिल्पी प्रान्त ल्याउनु कसैले रोक्दैन भन्ने मलाई चाहिँ लागिरह्यो क्या। अनि हामी लागिरह्यौँ। तपाईँ हामी लागिरह्यौँ र आज यहाँ छौँ। म सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, जय लिम्बुवान भन्न चाहन्छु मित्र। तर अब परिस्थिति अझै विकास भएर गइरहेको छ। अब हामी सबै नेता कार्यकर्ताहरूले चाहिँ अलिकति आफ्नो कुराहरू पनि बदल्नु भन्ने होइन, तर अलिकति स्तर उन्नति भन्छ क्या त्यसलाई, स्तर उन्नति चाहिँ गर्न जरुरी छ। हाम्रो बुझाइहरूलाई अलिकति माथिबाट लान जरुरी छ। अब हिजो हामीले यस्तो उस्तो गरौँ, गाउँले खायो यहाँ त्यहाँ भन्दा हुन्थ्यो हिजोसम्म, तर आज त्यो लेभलमा छैन। आज के लेभलमा छ, कसरी खायो त, कर्मचारी तन्त्रमा कसरी खायो, भाषामा कसरी खायो, प्रशासनमा कसरी खायो, डाटा भन्न सक्नुपर्छ क्या। आज अलिकति विकसित भइसक्यो। अनि कुनै राज्य सत्तालाई, काङ्ग्रेस एमालेलाई गाली मात्रै गरेर अब आजको राजनीति अगाडि जाँदैन। फेरि हामी अर्को काङ्ग्रेस हुन्छौँ, अर्को एमाले नेकपा हुन्छ। नेकपाले जिन्दगीभर काङ्ग्रेसलाई गाली गरिरह्यो, राजालाई गाली गर्यो, सामन्ती भन्यो, बुर्जुवा भन्यो। जब ऊ सत्तामा पुग्न आँट्यो, उसँग त कुनै नयाँ विचारै पो रहेछ त्यहाँनिर, त के विचारै छैन। अहिले प्रचण्डजी, माधव नेपालजी र खड्गप्रसाद ओलीको दोहोरी सुन्नुहोस् त, लाज लाग्छ, घिन लाग्छ। यस्तालाई पनि नेता मानेर हिँड्नेछ हो यो देश भनेर उराट लाग्छ नि त। नभए नेताको लेभलमा छलफल हुनुपर्छ नि त। हिजो त्यत्रो यहाँ लिम्बुवान आन्दोलनमा उतार चढाव टुटफुट हुँदा पनि यो खास गरी सङ्घीय मन, सङ्घीय लिम्बुवान मञ्चले कहिले पनि हामीले कसैलाई त्यो खालको पाँडे गाली भन्छ नि, त्यो गाली गऱ्यौँ जस्तो हामीलाई लाग्दैन। हामीले सबैलाई भन्यौँ उहाँको विचार हो, हाम्रो पनि विचार हो, उहाँको यो कुरा हो, हाम्रो यो कुरा हो। भरसक राजनीतिक किसिमले नै सबैतिर हामी प्रस्तुत हुने कोसिस गऱ्यौँ। तर अहिले 3-4 जना नेताहरूको जुन जुवाडी चल्दैछ त्यो एउटा राजनीतिक जुवाडी छैन। एकदमै 2 क्लासको असभ्य नानीहरू भन्दा पनि तलबाट त्यो गइराखेको छ। यसले समग्र चाइना, भारत, अमेरिका र विश्वको अगाडि नेपालको इज्जत चाहिँ यसले घटाउँदै लगेको छ। नेताहरू यसरी बोल्छन्। अब हिजो प्रधानमन्त्रीले भन्दै थिए अब फलामको चाहिँ मतपत्र बनाउनु पर्छ किनभने प्रचण्डले च्यात्न नसकोस्। र प्रधानमन्त्रीले बोल्ने त्यो होइन नि त, हो र? त्यसरी बोल्ने हो र? अर्कोले फेरि त्यही भन्छ, अर्कोले त्यही भन्छ। बिहे गर्यो कि गरेन, छोराछोरी जन्म कि जन्म, पुंसक हो कि नपुंसक हो, अनि त्यो कुरा आइरहेको छ नि। त्यो त धेरै तलको कुराहरू हो नि त। यस्तो कुराहरू गर्नु मिल्छ होइन? यसले चाहिँ यो कम्युनिस्ट दलको, यो काङ्ग्रेसहरूको स्तर भन्छ क्या। यिनीहरू चाहिँ कति गए गुज्रेको र कति चाहिँ हिन्दीमा कमिने भन्छ नि त, भनेको एकदमै कति साह्रो चाहिँ यिनीहरू चाहिँ लुच्छा, एउटा चाहिँ कति तलको मान्छेहरू रहेछन् भन्ने कुरा यिनीहरूले चाहिँ देखाउँदैन, कुनै स्तरै छैन। तर हाम्रो लिम्बुवानको, हाम्रो खम्बुवानको, हाम्रो दलित शिल्पी प्रान्तको साथीहरूको चाहिँ भोलि सत्तामा पुगेपछि यो हालत नहोस्। र हामीले यो प्रशिक्षण मार्फत के भन्न खोज्यौँ भने अहिले नै हामीलाई क्लियर होस् के गर्ने के नगर्ने, क्लियर एउटा फोकस हुनुपर्छ क्या दिमागमा। अनि लड्दा पनि मजा आउँछ, खुट्टा भाँचिँदा पनि मजा आउँछ, पुलिसले कुट्दा पनि मजा आउँछ, आफूले ढुङ्गाले हान्दा पनि मजा आउँछ क्या त्यस पछाडि। किनभने यदि हाम्रो क्लियर एउटा आफ्नो दिमाग चाहिँ छङ्गै छ भने म के गर्दैछु र भोलि सत्तामा पुगेर कसरी यो देशका दलितहरूको अनुहारमा कसरी म उज्यालो ल्याउँछु, यो देशका आदिवासी, मुस्लिम, यो देशका खस आर्यहरूको अनुहारमा म कसरी
एउटा क्लियर भिजन ल्याउँछु, कसरी एउटा खुसी ल्याउँछु भन्ने कुरा हामीले ल्यायो भने मजा आउँछ। हो त्यसैले गर्दा अब हाम्रो चाहना, म त जहिले पनि भन्छु साथीहरूलाई कि यो पार्टीमा, यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा, यो आन्दोलनमा तपाईँ प्रत्येक नेताहरूले जहिले पनि कुमार लिङ्गदेन भन्दा राम्रो भाषण गर्ने, कुमार लिङ्गदेन भन्दा बढी खट्ने तपाईँले कोसिस गर्नुपर्छ होइन। हामीले कहिले पनि त्यो कुरालाई रोकेका छैनौँ, तर अब आफै चाहिँ मतलब के अरे प्रयास नगर्ने, अनि अब प्रयास गरिएन भने हुँदैन। आज लिम्बूमा पनि प्रतिस्पर्धा छ, बाहुन मात्रै भनेर हुँदैन। गाईको गोबर सोरेर जिन्दगी होइन 3 पुस्ता बिताउने बाहुनहरू पनि छन्, अब धेरै माथि पुग्ने बाहुनहरू पनि छन्। भोलि चाहिँ ऋषिदेवले चाहिँ कोटा पायो 100 वटा कोटा, अनि के जब ऋषिदेव चाहिँ 12 लाख छौँ, अनि त्यो 12 लाख ऋषिदेव भित्रमा त्यो 100 वटा कोटाको लागि प्रतिस्पर्धा हुन्छ कि हुँदैन? किन हुँदैन? हुन्छ। तामाङले कोटा पायो भने पनि त्यो सबै तामाङलाई टीका लगाएर त दिँदैन, तामाङभित्र पनि त्यहाँ कम्पिटिसन हुन्छ। त्यसैले साथी हो, एकदमै प्रयास गर्नुपर्छ, अन्तिम घडीसम्म प्रयास गर्नुपर्छ। तर हामी चाहिँ प्रयास नगर्ने अनि मौका पाइएन भनेर मात्रै हुँदैन। त्यसकारण तपाईँको यो प्रयासमा केही चाहिँ साथ दियोस् भनेर अहिले हामीले यो राजनीतिक एजेन्डा पत्र समयमै यसलाई छापेका छौँ। धेरै गुनासो के आयो, हाम्रो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च जहिले आन्दोलन, जहिले आन्दोलन, जहिले आन्दोलन, अनि चुनावको बेला चाहिँ जहिले पनि 1 महिना अगाडि मात्रै जानुपर्ने, अनि नेतालाई नै चुनाव चिन्ह थाहा नहुने, अनि कहाँबाट भोट माग्नु भन्ने यो गुनासो आयो। तर साँच्चै त्यो भयो पनि त्यस्तै हिजोको दिनमा। अब हामीलाई नै चुनाव चिन्ह थाहा छैन, कताबाट भोट मागिहिँड्नु, अनि 1 महिना अगाडि भोट माग्नु सुरु गर्ने। झन्ना त्यसो गर्दा पनि पहिलो सांसदमा 2 जना र अहिलेको चुनावमा 1 जना पर्ने त आएको हुन्छ। र नेपाली जनताले हेर्नुहोस्, सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च, यो खुकुरी चिन्ह, सँगै लिम्बुवान मञ्चको यो तपाईँ, म एकजना व्यक्तिलाई त कहिले भन्दिनँ, मैले जहिले पनि भन्छु, साथीहरूलाई त्यही भन्छु, पार्टीमा जहिले त्यो सोच्नुपर्छ। म कुमार लिङ्गदेन हिजो यो पार्टी नहुँदाखेरि, यो आन्दोलन नहुँदाखेरि एउटा साधारण मान्छे थिएँ। अहिले पनि मैले यो आन्दोलनलाई लत्याएर हिँडेँ भने म एउटा साधारण एउटा मान्छे मात्रै हुन्छु। मेरो शक्ति भनेकै सङ्गठन हो, जहिले पनि त्यो सोच्नुपर्छ। हामी टिममा छौँ अनि हामीलाई शक्ति आएको, त्यसले पाल्नुपर्छ, जुन्नुपर्छ। तर पनि टिमलाई धोका दिने र टिमलाई छोड्ने कुरा चाहिँ गर्नु हुँदैन, किनभने टिम छ र पो बाँच्नु पाइएको छ त होइन त? भन्नु त, यो हाम्रो टिम छ र पो झगडा गर्न पाइन्छ त? टिम छ र पो तर्क वितर्क गर्न पाइन्छ त? टिम छ र पो कहिले कहिले कार्यक्रममा आएर गुनासाहरू राख्न पाइन्छ त? टिमै भएन भने के गर्नु? भने जहिले पनि टिमलाई अगाडि बढाउने हामीले चाहिँ कोसिस चाहिँ गर्नुपर्छ। अनि यसलाई अलिकति सहयोग पुगोस् भनेर हामीले यो घोषणा पत्र, यो एजेन्डा पत्र, अनि त्यो एजेन्डा पत्रमा केही कुरा छुटेछ पनि, अब सबैले एजेन्डा पत्र पढ्न गाह्रो पनि हुन्छ, किताब पढ्न, अनि त्यो फेरि छापेर दिनु पनि लगभग 20 रुपियाँ गोटा जस्तो पर्छ होइन। केन्द्रले एकपल्ट त उता काठमाडौँमा 10,000, यता लिम्बुवानमा 5,000 त हामीले छापेका छौँ। अब सधैँ त त्यो सम्भव भएन त होइन, त्यो त एउटा 1 चरण दिने हो, फेरि छाप्ने त हो, तर पनि त्यो गाह्रै छ। अनि त्यो अर्को पम्पलेट चाहिँ लगभग 1 रुपियाँ गोटा पर्छ, अनि हामीले के सम्झ्यौँ, त्यो छाप्ने हो। अब राष्ट्रिय राजनीति त बडा उथल पुथल छ, के हुन्छ कसैलाई थाहा छैन अहिले होइन, किनभने गल्ती त्यतिकै नै हुँदै आएको छ। हिजो संविधान बनाउने सवालदेखि गल्ती हुँदै आएको छ, नेता र नेतृत्व चुन्ने कालदेखि गल्ती हुँदै आएको छ। अहिलेको राष्ट्रपति विद्या भण्डारीजी र प्रधानमन्त्री खड्गप्रसाद ओली, जसको लोकतान्त्रिक आन्दोलनमा कुनै भूमिका छैन, सङ्घीय आन्दोलनमा कुनै भूमिका छैन होइन, अनि गणतान्त्रिक आन्दोलनमा कुनै एउटा सिङको पनि उहाँहरूको भूमिका छैन, तर पनि के गर्नु, जनताले उनीहरूलाई नै भोट दिए। अब अन्त त घुमिफिरी आउँदा त दोष त नेपाली जनतामै आउँछ। ल अरू एक खालको मान्छेले दिए, फेरि एक खालको मान्छेले दिँदैछन्, क्लियरली बुझ्नुपर्छ। जो सङ्घीय विरोधी छ, जो गणतन्त्र विरोधी छ, र जो धर्मनिरपेक्ष विरोधी छ, र जो राजा ल्याउनु खोज्नेहरू छन्, उनीहरूले राप्रपाला होइन, उनीहरूले ओलीलाई भोट दिँदैछ, फेरि पनि दिँदैछ। तर त्यसमा सङ्घीयता चाहने,
गणतन्त्र चाहने, धर्मनिरपेक्ष चाहने हामीले आँखा झिम्किँदाखेरि सबै कुरा भुलिसक्नुपर्छ। त्यो समाजलाई पछि तान्ने शक्तिहरूको हावामा लागेर हाम्रा मान्छेहरूले साथ दिए। उनीहरूको व्यक्तिगत स्वार्थको लागि, सांसद हुने स्वार्थमा, हरेक उनीहरूको स्वार्थमा हाम्रा मान्छेलाई चाहिँ गरेर अब हामी अलिक कडा रूपमा समयमा प्रस्तुत हुनुपर्छ। लिम्बूले लिम्बूहरूलाई भन्नुपर्छ अब हैन, तिमीलाई जाति भाषा चाहिँदैन भने ए लिम्बू तिमी किन यहाँ दुधेबाट एमाले र काङ्ग्रेसको चुनाव लडेर लिन्छस्? जान तिमी चाहिँ सिरा 70 मा, तेरो पार्टी त त्यहाँ पनि त छ, मर त्यहाँ गएर भनेर अलिकति कडा रूपमा हामी प्रस्तुत हुनुपर्छ। जातिको कुरा नगर्ने अरे, भाषाको कुरा नगर्ने अरे, चुनाव आउनुको लागि जहिले पनि लिम्बू लिम्बू खोज्ने, राई राई खोज्ने, यस्ता फटा काङ्ग्रेस र कम्युनिस्टलाई तलैबाट उखेल्नको लागि अब हामी एकदम वैचारिक रूपमा तयारी हुनुपर्छ, अगाडि देख्ने तयारी हुनुपर्छ। फरजा बुटोलमा गएर चुनाव लड, तेरो काङ्ग्रेस पार्टी बुटोलमा छ, तेरो एमाले पार्टी 70 मा छ, मर त्यहाँ गएर किन लिम्बू खोजेर आउँछस् र किन लिम्बूको माथि बोल्दैनस् भनेर उसँग कडा रूपमा प्रस्तुत हुनुपर्छ नि हामी। अब यो लिम्बुवानको प्रस्तुति आगामी दिनमा अलिकति हामी पनि सैद्धान्तिक किसिमले हामी चाहिँ अलिकति जानुपर्छ। दलित शिल्पीले त्यही भन्नुपर्छ चाहिँ मलाई के अरे अस्ति चोर जहारी के पो रुकुममा जहाँ 6 जना भाइहरूको हत्या भयो, त्यो सानो कुरा माया गरेको न्युमा, जबकि त्यो भाइ तपाईँलाई थाहा छ होला, त्यो नवराज बिक जो भाइ मर्यो ऊ पुलिस हो, उसले पुलिसको ट्रेनिङ सबै पास गरेर अब दुलही घरमा ल्याइराखेर तू त भोलिपल्ट ट्रेनिङमा जाने भनेर सबै पास गरेर उसले ट्रेनिङमा जाने एउटा सुरक्षाकर्मी भाइ मारियो। तर कुनै पनि पुलिसले यो कुरा किन भनेन, किन यो कुरा उठाएन? ऊ सुरक्षाकर्मी हो भनेर। अनि जति पनि पक्रेर लगे 3-4 महिनामा यसो उसो गरेर जबै चोरी पठाए। काङ्ग्रेसको नेता चुप, दलित नेकपाको नेता चुप। अब हाम्रा यी काङ्ग्रेस र एमालेका यी लिम्बू नेताहरू के भन्छ? बरु मूर्ति बोल्छ, बोल्दैन। अनि यस्ता भाग्यहरूलाई कसरी हामी जस्तो एउटा श्रीजङ्गाको सन्तान भन्ने, काङसोरे हाङको सन्तान भन्ने हैन, अनि मेला बजारमा त खुकुरी निकालेर हामीले त्यस्तो रगत तातो भएको मान्छेहरू यस्ता भाग्यहरूलाई कसरी साथ दिएर रहेको छौँ अहिलेसम्म सबै 3 छक्क पर्छ। र आगामी दिनमा यसमा चाहिँ हामीले सुधार गरौँ, एकदम वैचारिक रूपमा हामी अगाडि जाने। त्यही भनेर हामीले यो घोषणापत्रहरू हामीले यहाँ बनाएका छौँ। अब त्यो त सहिलो छ, दुईटै यसको PDF फाइल भन्छ छाप्ने। हाम्रा उपमहासचिव दिलकुमारजीलाई आइसकेको छ, दिलकुमारजी अर्को पनि आइसकेको छ है, यो आइसकेको छ। अब तपाईँहरूले यहाँ चाहिँ 1-2 पैसा सबैसँग कलेक्सन गरेर त्यो छाप्ने, तपाईँहरूले छापेर बाँड्ने। कम्तीमा झन् यो दुधे बजार यो भनेको त यो अब केरखा भनेको त यहाँबाट त तपाईँको कम्तीमा पनि 20-25 वटा जिल्लासँग त डाइरेक्ट टच भएको, यो त मुटु ठाउँ हो नि त। अब तपाईँहरूको ताप्लेजुङबाट यहाँ मान्छे आउँछ, पान्तरबाट तपाईँहरूको मान्छे आउँछ, इलामबाट आउँछ, धनकुटा सङ्खुवासभा कहाँबाट यहाँ तपाईँहरूको मान्छे आउँछ। अबदेखि सबैलाई यो चुनावी घोषणापत्र, त्यो अर्को राजनीतिक एजेन्डा पत्रको 2-4 कपी चाहिँ फुपाजुलाई, ज्वाइँ चेलालाई, मामा माइजूलाई यसो कोसेली पठाइदिनु पर्यो। त्यो काम हुन्छ आजबाट हामी। र अबको जति पनि म नेताहरूलाई देख्छु, यहाँ हाम्रो सरले यहाँ बोक्नु भयो जस्तै प्रत्येक हाम्रो लिम्बुवानको नेताहरू पहिले रहेछ हाम्रो ज्ञानी सरसँग झोला उहाँसँग छुट्दैन थियो। अब सबै हामी झोला नबोक्ने, सबै सुकुल गुन्डा हुने, अनि हुन्छ राजनीति। यो पार्टी कुर्दा संयुवाङले के भन्थ्यो मलाई, म त करोडपति हो। त्यो कुमार लिङ्गदेनसँग के छ, एउटा त्यसको हरियो झोला बोकेर हिँड्छ, कहिले नफाड्दो रहेछ त्यसको झोला पनि भनेर इन्सल्ट गर्थ्यो। तर त्यो हरियो झोलाभित्र थुप्रो कुरा थियो नि त हैन। ऊ अहिले पनि यहाँ मोटो चाहिँ मलाई के अरे 15 केजीको झोला मैले बोकेर हिँडिराखेको छु नि त। झोला बोक्नुपर्छ, झोले भनेर धेरै डराउनु होला, झोले हुनुपर्छ। तर त्यो झोले आफ्नै लिम्बुवानको झोले हुनु पर्यो क्या। र त्यो झोलामा अब 9-10 कपी त्यो किताब र त्यो पम्फलेट
आजदेखि उता सबै नेताहरूकोमा अब अहिले त छापिएको छैन, अब अहिले त अलिअलि कपी होला, तर अबको 7-8 दिन 10 दिन पछाडि सबै नेताहरूको झोलामा कम्तीमा त्यो पम्पलेट, त्यो चुनावी घोषणा पत्र हुनैपर्छ। रमाइलो जस्तो पनि हो। अनि जहाँ हामी जान्छौँ, वीरता मोड जान्छौँ, कहिले सम्धिनीकोमा जान्छौँ, बिहे काज भोज, त्यसमा यसो दुई पनि वास्तवमा यो सबै ठुलो मिडिया मिसन है। यो एफएममा बोलेको, टिभीमा बोलेको, खर्च गरेको भन्दा पनि त्यो जनस्तरबाट गएको चाहिँ साह्रै कडा हुन्छ क्या, साह्रै कडा हुन्छ। तपाईँले यसो छोरी ज्वाइँ आउँदाखेरि ल है नानी हो, छोरी ज्वाइँ अरू त्यस्तै हो, यो सम्धिलाई दिनु, तिमीहरूले पनि पढ्नु, यो साह्रै कडा हुन्छ क्या। यो खालको मिसन चाहिँ यो जनताबाट उठेको यो मिडिया मिसन क्या, यो समानान्तर एउटा मिडिया मिसन हुन्छ, यो सबसे कडा हुन्छ। यसलाई हामीले उपयोग गर्न सकौँ र त्यही हो आजको मेन उद्देश्य चाहिँ। हामी कोसिस गर्छौँ हाम्रो गोजीमा झोलामा हुन्छ अब हो। वास्तवमा यसरी गयौँ भने 1 वर्ष 2 वर्ष तपाईँ अब टेन्सन नलिनुहोस् न। आज शेरबहादुर देउपाले के भन्नुभएको छ एउटा ठाउँमा थाहा छ? अब 1-2 वर्ष चुनाव नहुने भयो, चुनाव हुन्छ भन्दै थिए, 1-2 वर्ष चुनाव नहुने भयो, अब 1.5 वर्षदेखि 2 वर्षभित्रमा नेपालमा अर्कै राजनीतिक शक्तिको जन्म भएर त्यो शक्तिले सम्पूर्ण पावर आफ्नो हातमा लिइसक्ने भयो भनेर त्यो आशयको चाहिँ उनले इन्टरभ्यू दिएका छन् क्या। सबलाई थाहा भइसक्यो अब होइन। मान्छे हामी उता सबै थाहा छ, शान्ताजीलाई थाहा छ, कैलालीको त्यो बादी बस्तीमा पुग्दाखेरि त्यहाँका साथवादी समुदायका अग्रजले के भने, असोज 5 गते हाम्रै पार्टी फुट्यो, तर किन दुःखै लागेन। कसैले 1 केजी खसी, कसैले 1 केजी कुखुराको मासु ल्याएर खायो अरे क्या, आफ्नो पार्टी फुटेको उपलक्ष्यमा। खुद उनीहरूले भनेको आफ्नो पार्टी फुटेको उपलक्ष्यमा यति खुसी भइयो। किन भन्दा त्यो पार्टी छोड्नु पनि नमिल्ने होइन, बोकी यति साह्रो टेन्सन भएको थियो। कम्तीमा अब पार्टी फुट्योपछि अब नयाँ बाटो कोर्ने, नयाँ यात्रा अगाडि बढ्ने। हामी तपाईँहरूको किताब पढ्छौँ र 3 महिना सोच्छौँ मात्रै, हामी सोच्छौँ मात्रै, सोचेर अनि हामीलाई कम्तीमा नयाँ बाटो हिँड्ने मौका पाइयो भने हामी क्या उनीहरूले। अब देशको राजनीति एकदमै नयाँ, त्यो काङ्ग्रेस त्यो खस्रे भेउता जस्तो कम्युनिस्टहरू फुटे भनेर फुलिएको होला, त्यसो कुनै काम छैन, त्यसो कुनै काम छैन। हेर्नुहोस् आजको राजनीति भनेको कस्तो भने एउटा पार्टी फुट्योपछि त्यसको असर सबैलाई पर्छ। त्यो समाजवादी होइन, त्यो चाहिँ मतलब के अरे फुल्लिएर त्यसो कुनै अर्थ छैन। हामी लिम्बुवान भनेको त हामी त 12 पल्ट कि 15 पल्ट फुटेर अग्रा भइसकेको, हामीलाई केही असर गर्दैन। गर्छ हामीलाई, किनभने हिजो उहाँहरूले जो डिस्काउन्ट हुन्थ्यो नि त, यति के फुट्ने भनेको त्यो किन हामी हिजो फुटेको भन्दा आज मजबुत हुनको लागि त्यो हामी फुटेको थियो हिजो। मैले अघि नै भने नि, बाघेरा नेवा पुमाङले हिजो हामीलाई परीक्षा लिँदै हुनुहुन्थ्यो, लिम्बुवान भूमिले हामीलाई परीक्षा लिँदै, त्यो परीक्षाबाट हामी पास भइसक्यौँ। मैले भन्न खोजेको कम्युनिस्ट फुट्यो भनेर काङ्ग्रेस फुलिनुको कुनै अर्थ छैन। त्यो झन् हेर्दै जानुहोस्, त्यो 12 टुक्रा हुन्छ, त्यो हेर्दै जानुहोस्। अहिले पनि बाहुन र छेत्रीको त्यहाँ परिराखेको छ, पूर्वेली र पश्चिमेलीहरूको परिराखेको छ त्यहाँ द्वन्द्व, के भएर त्यहाँ अड्केको मात्रै हो। हेर्दै जानुहोस्, त्यस्तो त झन् कुनै भविष्य छैन। त्यो सिद्धान्तविहीन, त्यो हुल्डरबाज गुन्डाहरूको पार्टी, त्यो कामै छैन। बिचरा त्यो अहिलेको यङ केटा, त्यो विश्व भाइहरू, गगन भाइहरूले यसो थाम केही हुँदैन त्यस्ता, त्यो त हुनै सक्दैन। जब यी शर्मिला, बागचन्द, राजु राई, जब चाहिँ अब हाम्रो बलराम सदा, शान्ता योङयाङ जस्तोहरूको एउटा जुन दिलकुमार लाउतीको नयाँ जेनेरेसन आउँदैछ नि, यो जेनेरेसन र त्यो जेनेरेसनको कम्पिटिसनमा हेर्नुहोस्, त्यो पुराना काङ्ग्रेस कम्युनिस्टको के थामेको थियो। तर अहिले हाम्रो जुन यङ जेनेरेसन अगाडि बढेको छ नि, अब त्यो यङ जेनेरेसन र तिनीहरूको यङ जेनेरेसन कम्पिटिसन हुन्छ अब राजनीतिमा। र मलाई विश्वास छ तिनीहरूले 10 मिनट पनि हाम्रो यङ जेनेरेसन अगाडि टिक्न सक्दैनन् भन्ने कुरा म विश्वासका साथ भन्न चाहन्छु। र हाम्रा यङ जेनेरेसन, युवा पुस्ताका नेताहरूलाई पनि म विश्वास गर्न चाहन्छु। अब राजनीतिमा पुरानो पुस्ताको अब सिद्धिँदैछ, अब पुरा तपाईँहरूको नयाँ पुस्ताको चाहिँ एकदम अब कम्पिटिसन हुँदैछ अब तपाईँहरूको। त्यस कारणले गर्दा यङ जेनेरेसन तपाईँहरू एकदम उगाड्नुहोस्। हिजो कसले भन्दै हुन्थ्यो, कुमारलिङ्गको फोन चाहिँ राति 3 बजे पनि उठ्छ भन्दै हुन्थ्यो। हो, वास्तवमा 2 बजे 3 बजेसम्म
मैले एउटा कुनै पत्रिकामा पढेको थिएँ लेखमा, ए भाइ तिम्रा सपनाहरू पुरा गर्न यदि तिमीले सोचेका छौ भने तिमी धेरै रात अनिलो बस्न पनि सक्नुपर्छ। 6 बजेको छैन चाहिँ सिरानीर चाहिँ सिराकमा चाहिँ गुटमुटेर सुतेपछि अनि त्यहाँदेखि हाम्रो सपना पुरा हुन्छ? 2 घण्टा सुत्नुहोस्, 2 घण्टा। अमेरिका त्यसै बनेन। आजभन्दा 1930, 40, 50 का अमेरिकाको राष्ट्रपतिहरू रातको 3 बजे पनि उनीहरू अमेरिकाको नक्सा अगाडि राखेर यहाँबाट यहाँ प्लेन बनाउने, यहाँबाट यहाँ रुसलाई हान्ने, यहाँबाट जापानलाई हान्ने भनेर त्यो अमेरिकाको फोटो मतलब म्याप अगाडि राखेर उनीहरू 3 बजे 2 बजेसम्म उनीहरूले प्लान गर्दै बसे। जसको जबमा आजको आधुनिक अमेरिका छ, शक्तिशाली अमेरिका, त्यसै बन्छ देश। त्यसले गर्दा तपाईँ यङ पुस्ताहरू चाहिँ एकदमै अगाडि आउनुहोस् र तपाईँहरूको सजिलोको लागि चाहिँ यो घोषणापत्रहरू यो चाहिँ बनाएको छु। र हाम्रो साथीभाइहरूलाई चाहिँ एकदमै हामीलाई के आरोप लाग्यो कि तिमीहरूको कुरा ठिकै हो तर तिमीहरूको बुक नै छैन, किताबै छैन। तिमीहरू चाहिँ हावातालमा कुदिराखेका छौ भनेर चाहिँ उनीहरूले हामीलाई भने। अनि हामीले समयमै यो एजेन्डा पत्रिकाहरू निकाल्यौँ। अब हामी हावातालमा कुदेका रहेछौँ कि काङ्ग्रेस एमाले राप्रपाहरू चाहिँ हावातालमा कुद्या रहेछन्। अब किताब जोडौँ न, किनभने अन्तिम त किताबकै हो नि त। हरेक धर्मको कुरा अन्तिममा झगडा हुँदै गयो भने किताबमै पुग्छ। किताबमा के लेखेको छ, कुरानमा के छ, बाइबलमा के छ, मुन्दुममा के छ, वेदमा के छ, त्रिपिटकमा के छ, कुरा त त्यहीँ पुग्छ। अब तपाईँ हामी झगडा गऱ्यौँ भन्दै पनि त अब न्यायाधीशहरूमा पुग्छ। अन्तिममा त अब न्यायाधीशले पनि के गर्छ भन्दा कानुनको किताबको यति दफामा के लेखेको छ, अन्तिममा त कुरा त किताबमै पुग्छ। फेरि झगडा लडाइँ त अन्तिममा त। त्यस कारणले गर्दा अब उनीहरूको कुरा के छ, हाम्रो कुरा के छ। अनि जनतालाई पनि हामीले यसो मौखिक विचार कुरा भनेर अब वाल्दा पार्ने होइन। अब भनेको हाम्रो किताबमा के छ, किताब देखाउनु पर्यो, किताबको सङ्घर्ष गराउनु पर्यो र यस्तै कुरा लेखेर ल्याइ भन्नु पर्यो। काङ्ग्रेसलाई लेखेर ल्याइ भन्नु पर्यो चाहिँ एमालेहरू। अब एमाले भन्दा आज खुसी हुने भएका छन् साथीहरू। र अनि अब यसमा धेरै कुराहरू छ है। यो यसमा चाहिँ हामीले पहिले छुटेका केही कुराहरू र यसमा चाहिँ केही आएका छ। मैले 1-2वटा कुराहरू भन्छु। एकदमै तपाईँले पढ्नुभयो भने साह्रै धेरै कुराहरू छ यहाँ। अब यसको 7 नम्बरमा हेर्नुहोस्, संविधान संशोधनसँग सङ्घीय मञ्चले राखेका शर्तहरू विषयहरू जे भने पनि। कमा हेर्नुहोस्, धर्मनिरपेक्षता सँग बाजिने सबै कानुन मुलुकी ऐनका बुँदाहरू खारेज गर। गोरु काटेको झुटा मुद्दामा देशभरबाट पक्राउ गरिएका हजारौं नेपालीलाई रिहा गर्न जा लेख्यौँ। अब हामी अब यसबाट हामी धेरै भोट पाउँदैनौँ, लाखौँ भोट पाउँछौँ। कतिलाई मन पर्छ, कतिलाई मन पर्छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको एकदमै त्यो चाहिँ एकदमै धनुषबाट निस्केको त्यो तीर जस्तो हो क्या। यो कता कता हान्दै जान्छ, गर्दै जान्छ, तर पनि यो आफ्नो ठाउँमा क्लियर छ क्या। ल यो बुँदा नेपालको कुन चाहिँ पार्टीले भाषण त धेरैले गर्छ, लिखित रूपमा लेखेर ल्याओस् त। लिखित रूपमा यो कको बुँदा लेखेर ल्याओस् त। गोरु काटेको मान्छेलाई छोड्नुपर्छ भनेर लु लेखेर ल्याओस् त। यो अरूले गर्न सक्दैन, यो तपाईँले मात्रै सक्नुहुन्छ, हामीले मात्रै सक्छौँ। जे पर्ला भन्छ नि त हो। अब त पढ्दै जान्छ, त्यो आँट गर्नुपर्छ। अब यो कुरा गाउँ गाउँमा लाने हो। तामाङ समुदायमा, भुजेल समुदायमा जो हजारौं जेलमा छन् यो केसमा, 5000 भन्दा बढी त जेलमा रहेछ यो केसमा। ल जा अब के हुँदै जान्छ हेर्दै जाउँ। अब यहाँ धेरै धेरै अब कुराहरू यहाँ चाहिँ के अरे लेख्दै ल्याइएको छ। यो एकको
एकको गमा हामीले पहिचान सहितको 10+1 लिम्बुवान कमुवान दलित प्रान्तको कुरा उठाएका छौँ र त्यसको गमा तपाईँले कल हेर्नुभयो भने एउटा बडा नयाँ कुरा आएको छ यसमा नयाँ कुरा आएको छ, एकदमै नयाँ कुरा आएको छ। त्यो के हो भन्दा यस मञ्च सङ्घीय सह-अस्तित्ववादी दर्शन पक्षधर भएकोले सुन्नुहोस् है, भविष्यमा आर्य समुदायले पनि गैर भौगोलिक प्रान्तको बहस गर्न सक्नेछन् भन्ने विश्वास गर्दछ। एकदमै नयाँ कुरा। अहिलेसम्म बाहुनहरूको पनि प्रान्त हुन्छ भन्ने कुरा स्वयं बाहुनले त कल्पना पनि गरेको छैन, सोचेको पनि छैन। बाहुनले यत्तिकै पुगिसरी हुन्छ होला, यत्तिकै अरूलाई थिचेर पाइन्छ होला भन्ने सोचेको छ। तर सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च नै एउटा यस्तो हो जसले बाहुनको लागि पनि चिन्ता गरिदिएको छ कि भविष्यमा बाहुनहरूले, बाहुन आर्य भनेको बाहुन समुदायले पनि गैर भौगोलिक प्रान्त जो दलित शिल्पीले जस्तै आवाज उठाए भने त्यो सही नै हो हुनेछ है भनेर बाटो खोलिदियो है यो घोषणापत्र मार्फत। अब यसले कति रिसाउलान्, कति खुसी होलान्, तर पनि बाटो खोलिदियो। किनभने धेरै बाहुन साथीहरू, हाम्रा भानु भट्टराई जस्ता धेरै बाहुन साथीहरूको कुरा आयो कि आर्य समुदायको लागि हाम्रो मञ्चको के छ अवधारणा भन्दाखेरि हामीले त्यहाँ भन्यौँ। तर खासै लेख्ने कुरा मात्रै भएन, त्यसको लागि आन्दोलन हुनु पर्यो र आर्य समुदायले पनि आफ्नो गैर भौगोलिक प्रान्तको लागि भोलिको दिनमा आवाज उठाउन सक्नेछन् भनेपछि अब अहिले देखिएको एमएनओ र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हामी त धेरै नै फरक देखियौँ नि त। हामीलाई बाहुन विरोधी पार्टी भने तर होइन नि त। सबैभन्दा धेरै बाहुनलाई माया गर्ने, सबैभन्दा बढी दलितलाई माया गर्ने, सबैभन्दा यो देशका आदिवासीलाई माया गर्ने र चिन्ता व्यक्त गर्ने। भोलि हामी जस्तो डरसेर मान्छे मात्रै निस्किँदैन नि हाम्रो छोराछोरी। हेर्नुहोस् त, भोलि त दिउँसै भाला बोक्ने, दिउँसै AK-47 चलाउने मान्छेहरू यो रोडमा निस्किन्छ नि त। अब हामी त किन भन्दा हामीलाई त अब अलिअलि पञ्चायतको पनि अलिअलि हावा पस्यो, अलिअलि काङ्ग्रेसको पनि हावा पस्यो, सबै हामी मिक्सअप चुक्यो छैन अहिलेको जुन पुस्ताहरू। हामीलाई सबै हावा पस्यो नि त, जम्मै अलिअलि हामी त सबै पक्लेके भयौँ नि त। अलिअलि आँटी पनि छौँ, अलिअलि डरछेरुवा पनि छौँ हामी। तर अब आउने पुस्ता त्यस्तो जन्मिँदै छैन। आउने पुस्ता भयङ्कर भयानक भएर जन्मिन सक्नेछ, किन उसले सबै थाहा हुने हो। रुवान्डामा के भयो, कसरी जातीय मारामार भयो त्यो पनि थाहा पाउने भयो। भारतको विभिन्न ठाउँमा कस्तो लडाइँ हुँदैछ त्यो पनि थाहा हुने भयो। चीनका तिब्बतीहरूले कस्तो लडाइँ हुँदैछ, ताइवान र चाइनाको के हो समस्या, हङकङ र चाइनाको के हो समस्या। जम्मै हङकङिजहरूको पुर्खा चाइनिज नै हो, चाइनिज भाषै बोल्छ, आफूलाई चाइनिजै भन्छ हङकङिजहरूले। तर पनि फेरि चाइनामा मिसिनु चाहिँ मान्दैन फेरि, होइन? बडा चम्मच छ नि त। 100 वर्ष अङ्ग्रेजले राज गर्दा पनि हङकङको चाइनिजहरूले एउटा पनि उनीहरूले आफ्नो चाइनिज अस्तित्व छोडेका छैन। प्रत्येकमा के अरे अङ्ग्रेजहरूले चाहिँ जोर्डन भनेर त्यहाँको ठाउँको नाम राखे पनि उनीहरूले त्यसलाई यौमाताई नै भनेको छ, यौमाताई सिटी नै भनेको छ। जति पनि इङ्ग्लिसले उनीहरूले अङ्ग्रेजीबाट रोडको नाम राख्छ, चाइनिजले आफ्नैबाट राख्छ। उनीहरू चाइनिज कल्चरलाई त्यति धेरै माया गर्छ हङकङिजहरूले, तर पनि फेरि हङकङमा चाइनामा फाँसी हाल्नु चाहिँ फेरि मन पराउँदैन। फेरि अचम्म छ नि त, जबकि सबै पुर्खाहरू हङकङबाटै आएको, चाइनाबाटै आएको, सबै मिल्छ। यो अब यस्तो पहिचानको लडाइँहरू आगामी दिनमा कल्पनै गर्न नसकिने तरिकाले विकसित हुँदै जाँदैछ क्या विश्वमा। त्यो पुस्ता जन्मिँदैछ आगामी दिनमा। त्यसको हावा अब हाम्रो नानीहरूलाई पनि पर्छ र हामी जस्ता डरसरिवाहरू मात्रै जन्मिँदैनन् आगामी दिनमा। त्यसले गर्दा यी सबै परिस्थितिको लागि आर्यहरू पनि यो देशमा भोलि गैर भौगोलिक प्रान्त बाहुनले पनि पाउँछ भन्नुको अर्थ के हो भन्दा आर्यहरू पनि यो नेपालको अभिन्न अङ्ग हो। जसरी आदिवासी एउटा हात हो, जसरी दलित समुदाय एउटा मुटु हो, जसरी खस समुदाय आँखा हो, त्यसरी नै
यहाँका ब्राह्मण समुदाय पनि एउटा कान हो या नाक हो, एउटा महत्त्वपूर्ण अङ्ग हो क्या, टुक्राउन सकिँदैन भन्ने किसिमको कन्सेप्ट आयो नि त। यहाँ त धेरै कुरा छ। अब यो बुझ्नेलाई श्रीखण्ड छ है भानुजी। यो जुन आएको छ यसलाई एकदम यो पोइन्टहरू यहाँ आएको छ, यो हेर्दा 4 पेज, तर यो धेरै त म भन्दिनँ, 400 वर्षको लागि एउटा रोडम्याप आएको छ। यो लेखिरहँदा यसलाई संयोजन गरिरहँदा एकदमै आँखा चिम्लेर म धेरै बेर सोच्थेँ, धेरै नै यो 400 वर्षको लागि एउटा प्लान आएको छ। त्यो कति नेपाली जनताले बुझ्न सक्ने हो त्यो भोलिको कुरा छ। अब यहाँ त्यसरी नै यो सागमा गएँ, तपाईँले पढ्दै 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 जानुहोस्। अब दलित शिल्पीको लागि, दलितहरूको लागि एउटा गैर भौगोलिक प्रान्त हामीले एकदमै जोड दिएको छौँ। अहिले हाम्रै यो मञ्च हो र धेरै मेची टुक्कालीका दलित समुदायलाई छुएको पनि यही कुराले। किन भन्दा तपाईँले एउटा कुरा भनौँ, इन्डियामा 1947 ताका 3-4 जना ठुलो नेताहरू हुनुहुन्थ्यो। श्रद्धै छ है सबैप्रति। फेरि त्यो एउटा देश हो, हामी त्यो देशलाई हामी मिनिमाइज नगरौँ। त्यहाँ महात्मा गान्धी हुनुहुन्थ्यो ठुलो नेता, त्यो अङ्ग्रेजलाई खेद्ने बेलामा। त्यस्तै अर्को ठुलो नेता हुनुहुन्थ्यो जवाहरलाल नेहरू। त्यस्तै अर्को ठुलो नेता हुनुहुन्थ्यो मोहम्मद अली जिन्ना। अनि अर्को ठुलो नेता हुनुहुन्थ्यो बाबा साहेब भीमराव अम्बेडकर। यो 4-5 जना भनेको एकदम इन्डियाको टप मोस्ट नेताहरू। अनि त्यतिखेर पहिलो अङ्ग्रेज खेदेपछि पहिलो भारतको प्रधानमन्त्री हुने त भन्नेमा टक्राव पर्यो। दुईटै बाटा, एउटा मुस्लिम अली जिन्ना र अर्को हिन्दू के अरे जवाहरलाल नेहरू। सबै फेरि यिनीहरू इन्डिया चाहिँ लन्डनमा पढेर आएका। भीमराव अम्बेडकर दलितको छोरा, ऊ पनि उतै पढेर आएको। सबै खतरा क्या। अब यो हाम्रो के अरे महात्मा गान्धी हो त्यतिखेर, उहाँ चाहिँ फेरि लन्डनमा पढेर पनि अफ्रिकामा वकालत गर्नु गएको अङ्ग्रेजीमा। अनि यिनीहरू सबै त्यो 4-5 जना नेताहरू चाहिँ एकदमै खतरा पढेका, एकदम इङ्ग्लिसको कलेज पढेका नेताहरू थिए। अनि उनीहरू बिचमा भारतमा को पहिलो प्रधानमन्त्री हुने हो भन्दाखेरि जवाहरलाल नेहरू र अली जिन्नाको ऱ्याङ्क पर्यो। उसले के भने, यदि मलाई पहिलो प्रधानमन्त्री बनाउने हो भने म पाकिस्तान टुक्राउँदिनँ भन्ने पनि कुरा आयो। तर अहिले ओलीको हट जस्तै जवाहरलाल नेहरूले इन्दिरा गान्धीको बाबुले मानेन। मै हुनुपर्छ, मै अलिक बाटो छु भनेर उसको ढिपी रहिरह्यो। त्यसले गर्दाखेरि इन्डियाबाट चाहिँ पाकिस्तान टुक्रिएसम्मको वातावरण बन्यो। अनि तर त्यो सबै कुरामा एकजना दलितको छोरा भीमराव अम्बेडकर हुनुहुन्थ्यो। अम्बेडकर बाधै भनौँ न एक किसिमले, फिलोसोफी नै। आज धेरै दलितहरू यहाँ नेपालमा पनि भेट्दाखेरि जय भीम भन्नुहुन्छ। त्यो जय भीम भनेको लाल सलाम भने जस्तै, जय जिम्मान भने जस्तै जय भीम भनेको चाहिँ भीमराव अम्बेडकरको सम्मानमा जय भीम उहाँहरू भन्नुहुन्छ। त्यो सबैले कसले मन्त्री छान्यो, प्रधानमन्त्री छान्यो, कसैले राष्ट्रपति छान्यो, तर त्यो एकजना दलितको छोरा भीमराव अम्बेडकरले चाहिँ प्रधानमन्त्रीमा पनि वास्ता गरेन, राष्ट्रपतिमा पनि उसले वास्ता गरेन, केहीमा वास्ता गर्नु भएन। उहाँले चाहिँ के छान्नुभयो भन्दा संविधान लेख्ने जिम्मा थाम्नुभयो। किन उहाँ योग्य अङ्ग्रेजीको खुङ्कार विद्वान, विश्व संविधानको खुङ्कार विद्वान, उहाँ संविधान पढेको। अनि ठ्याक्कै भीमराव अम्बेडकरले चाहिँ संविधान लेख्ने उहाँले बाटो रोज्नुभयो। जसले गर्दा आजभन्दा 70 वर्ष अगाडि नै भारतको संविधान सङ्घीय हुन सफल भयो। भारतको संविधानमा जातिहरूको संरक्षण भयो, आदिवासीहरूको संरक्षण हुन सक्यो। जसको कारणले गर्दा दलितहरूलाई त्यहाँ आरक्षण प्राप्त भयो। र आज इन्डियामा दलितका ठुल्ठुला विद्वानहरू ठुल्ठुलो चाहिँ उनीहरूले राज्यको हरेक क्षेत्रमा उनीहरू प्रवेश गर्न सक्छ। किनभने भीमराव अम्बेडकरले सोच्नुभयो त्यतिखेर यो प्रधानमन्त्री र मन्त्री भनेको चाहिँ यो 1-2 दिन मात्रै हो, यो खुस्किएपछि सिद्धिहाल्छ, मरेपछि सिद्धिन्छ। तर मैले संविधानमा हाम्रो आदिवासी दलितहरूको कुरा देखिरहेँ भने आउने 50,000 वर्षसम्म दलित र आदिवासीहरू बाँच्छन्। त्यसले मैले प्रधानमन्त्री मन्त्रीतिर होइन, मैले संविधानमा हाम्रो कुरा देख्नेतिर मैले सोच्नुपर्छ भनेर उहाँ भोकै उहाँको छोराको छोरी मर्दाखेरि मलामीलाई दिने घरमा पैसा पनि थिएन अरे भीमराव अम्बेडकरको।
तर पनि उहाँले एकदम अडिग भएर संविधान लेख्ने, संविधान लेखन कार्यको संयोजक प्रमुख भएर उहाँले बिताउनु। त्यसैले गर्दा आज भीमराव अम्बेडकरलाई जति समय बित्दै जान्छ त्यति मान्छेले बुझ्दै गयो क्या उसलाई उहाँको महत्त्व। किनभने प्रधानमन्त्री हुने, प्रधानमन्त्री भयो, हिँडजालको मजा आयो, सकिगयो। तर भीमराव अम्बेडकरको चाहिँ उहाँको महत्त्व चाहिँ अहिले बुझिँदै गयो। अहिले समय बित्दै जाँदा 70 वर्ष 80 वर्ष हुँदै जाँदा उहाँको महत्त्व बढ्दै जायो। त उहाँले के बुझ्नु भएको थियो भने संविधानमा हाम्रो कुरा लेखाइराखेपछि जोसुकै मन्त्री भए पनि, प्रधानमन्त्री जुनसुकै पार्टीको सरकार भए पनि संविधानमा भएपछि त्यो त पाइपलाइन हो, त्यो त जो मन्त्री भए पनि त्यो आउनुपर्छ, त्यो अधिकार त प्राप्त हुन्छ भन्ने कुरा उहाँले बुझ्नुभयो। यसलाई नै भीमराव अम्बेडकरको महान विचार भनिन्छ। र हामी लिम्बुवानले लिन खोजेको कुरा पनि त्यही हो। यदि तपाईँ हाम्रो पुस्ताले संविधानमा यो कुरा लेख्यो भने, लिम्बुवान प्रान्त लेख्यो भने, यो लिम्बुवान प्रान्त धेरै होइन, 5 लाख वर्षसम्म कसैले हल्लाउन पाउँदैन। यो दलितको अधिकार र दलित प्रान्तको कुरा संविधानमा लेखेपछि हाम्रो शरीर त के छ र एउटा नश्वर शरीर, त्यो माई, त्यो कन्काई माईले कति जिन्दगीहरू, त्यो कन्काई माई त एउटा प्रत्यक्षदर्शी हो नि त। त्यही माथि गाडीमा मोटरसाइकलमा भएर चाहिँ हिँडेको पनि धेरैलाई देख्यो, त्यही मान्छे फेरि भोलिपछि लास भएर जलेको पनि देख्यो। त्यो सबैको प्रत्यक्षदर्शी होइन त्यो कन्काई माई, त लाखौँको जिन्दगी दिएको नि त। त्यसले जिन्दगी एउटा नसुक्यो त मरेर जान्छ। तर हामी मरेर गए पनि यो धरतीमा लिम्बू भन्ने चिज, राई खम्बु भन्ने चिज, आदिवासी भन्ने चिज, दलितको अधिकार भन्ने चिज कहिल्यै पनि नमरोस् भन्नको लागि चाहिँ संविधानमा लेख्नै पर्छ क्या। त्यो कुरा संविधानमा लेख्नै पर्छ। भीमराव अम्बेडकरको महान विचारै त्यही हो। संविधानमा हाम्रो कुरा छिराउने कोसिस गर्नु। र तपाईँ सम्झिनुहुन्छ लिम्बुवान आउनु किन यति गाह्रो हो? यत्रो कोसिस गरिरहेछ। कुमार लिङ्गदेन पढे लेखेको मान्छे, जहाँ रक्सी नखाने मान्छे, रात दिन लागिराखेको छ, र पनि किन चाहिँ हाम्रो लिम्बुवानको चाहिँ कुरा हुँदैन भन्दाखेरि यसमा हामी आत्तिनुपर्ने कुरै छैन। किन यो गाह्रो भएको भन्दा यो चिजै गाह्रो हो नि त, बनाउनु नै गाह्रो हो नि त। किन गाह्रो भन्दाखेरि यो चिज, यो लिम्बुवान प्रान्त, दलित प्रान्त ल्याउन गाह्रो छ नि त। किन गाह्रो छ भन्दा यो एकपल्ट ल्याएपछि 5 लाख वर्षसम्म जाँदैन क्या, त्यसले त गाह्रो भयो। यो कुरा मैले कम्तीमा बुझेको छु, हामी धेरै नेताहरूले बुझेका छौँ, अनि हामी आत्तिदैनौँ क्या। यो अरू काङ्ग्रेस एमाले जस्तो सरकारमा जाने, 5 वर्षमा अनि हराइ जाने, ग्राम पार्ने, त्यस्तो हो भने त उहिले के भइसक्यो। किनभने लिम्बुवान प्राप्त गर्न गाह्रो छ। किन गाह्रो छ? यो एकपल्ट आएपछि 5 लाख वर्ष जाँदैन। यो दलित प्रान्त प्राप्त गाह्रो छ। अब हामी लिम्बुवान र दलित अहिले सँगसँगै भएर सँगै मर्ने, सँगै बाँच्ने, लड्ने भिड्ने भनेर अब हाम्रो काँधमा काँध मिलेको छ। खसानको कुरा त्यही छ, 10+1 को कुरा त्यही छ, थरुवट हामी मिलेर जाने कुरा छ। यो ल्याउन गाह्रो हुन्छ। किन गाह्रो हुन्छ? त्यो एकचोटि आएपछि 5 लाख वर्ष जाँदैन। एकपल्ट हामीले यो हाम्रो प्रान्त ल्यायौँ भने अनि हामी कति स्वर्गमा पुग्छौँ होला। मतलब कल्पना, सोचाइको फेरि काम गर्नु पर्दैन भन्ने होइन क्या। आउने 5 लाख पुस्तासम्म, जस्तै हिजो भीमराव अम्बेडकरले त्यहाँ सङ्घीय शासन बनाइदिँदा, भीमराव अम्बेडकरले त्यहाँ चाहिँ दलितहरूको लागि 40% त्यहाँ आरक्षणको कोटाहरू इन्डियाको संविधानमा लेखिदिँदा अब जुनसुकै प्रधानमन्त्री आए पनि त्यो चेन्ज गर्नै पाउँदैन उसले। मोदी हुन्छ, गान्धी हुन्छ, फेरि के वाजपेयी होला, अर्को यादव होला, त्यससँग मतलबै छैन। किन संविधानमा लेखिसकेपछि जो आए पनि त्यो दलितहरूको 30-40% जुन आरक्षणको अधिकार त्यो दिइरहनुपर्छ। त्यसैले संविधानमा लेखाउनु चाहिँ एकदम ठुलो कुरा हो। त्यो गाह्रो कुरा हो। त्यो गाह्रो कुरै भएकोले हामीलाई टाइम लागेको। त्यसैले तपाईँ हामी निडर हुनुपर्छ, झन्झन कठोर हुनुपर्छ होइन भन्ने नै हाम्रो कुरा। अब हाम्रो अध्यक्ष कुमार लिङ्गदेन किन आत्तिँदैन होइन? किन आत्तिँदैन भन्दा यो कुरा बुझेका छौँ नि त। किन आत्तिँदैनौँ भन्दा हामीले सोचेको चिज चाहिँ गाह्रो छ, हामीले सोचेको चिज चाहिँ महान छ। ल्याउनु गाह्रो, ल्याएपछि 5 लाख वर्ष, थोरा हो त 5 लाख वर्ष भनेको। ल्याउनु गाह्रो, ल्याएपछि 5 लाख वर्ष नहराउने, हामी मरेर गए पनि नहराउने, त्यस्तो चिज चाहिँ हामीले ल्याउन खोजेको हुनाले गाह्रो भएको हो। तर फेरि अहिलेको जमाना पहिले जस्तो छैन।
लिम्बुवान आन्दोलन सुरु हुँदा धेरै नेता साथीहरूलाई थाहा छ। यहाँ हाम्रो आदरणीय संस्थापक उहाँ युवाई हुनुहुन्थ्यो, म पनि युवाई थिएँ। हाम्रो यहाँ ननामजी यहाँ हुनुहुन्थ्यो, उहाँको साइकल थियो, हामी दिनभरि घुम्थ्यौँ। उहाँको साइकलमा चाहिँ डबल साइकल चाहिँ केरिएर बसेर उहाँको घरमा जान्थ्यो। उहाँको घरमा पनि कोही हुँदैन थियो, दाजुभाइ भात पकाइन्थ्यो, खाइन्थ्यो, डिस्कस हुन्थ्यो, साह्रै मिल्थ्यौँ बाहिर नराम्रो म। कहिले कहिले चाहिँ अहिले चाहिँ छुटेर जाने जतिकै झगडा पर्थ्यो तर राजनीति झगडा डिस्कस थिए, कसरी जाने भनेर धेरै साथीहरू हुन्थ्यो। लिम्बुवान आन्दोलन सुरु हुँदा मोबाइल त मेरो मात्रै थियो मोबाइल। अब सम्झिनुहोस् न, मोबाइल चाहिँ 98 420 पनि कति नम्बर मेरो मात्रै थियो मोबाइल त्यतिखेर होइन। मोटरसाइकल एकजना हाम्रो खेस्याङजी भन्ने मसँग मात्रै थियो त्यत्रो टिममा। त्यो 62 साल र अहिले समय धेरै चेन्ज भएको छ, त्यसले गर्दाखेरि आदिन हुँदैन। तर अहिले एकदमै फेरि यो 9-10 वर्षमा त समय त के भयो फेरि होइन। 9-10 वर्षमा समय यति साह्रो परिवर्तन भयो। अहिले हाम्रो यो प्रशिक्षण भइरहेको छ, संसारले हेरिरहेको छ। यो बगरातमा पनि हेर्दैछ अहिले, सुर्खेतमा पनि हेर्दैछ, अस्ट्रेलियामा पनि हेर्दैछ अहिले। तपाईँ हामी बसेको रेकर्ड होइन, प्रत्यक्ष हामीले जति सुनिरहेको छौँ त्यत्तिकै त्यहाँ सुनिरहेका छौँ। अहिले चाहिँ जमाना के हो भन्दा यदि हामीले त्यसलाई सही ठाउँमा सदुपयोग गर्न सक्यौँ भने हिजो जस्तो छैन। अब हिजो जस्तो दबाउनु पनि उनीहरूलाई पनि सहिलो छैन, आन्दोलन गर्नु पनि हामीलाई पनि सहिलो छैन। सबै कुरा त्यो भइरहेको छ होइन। हरेक कुरा एडभान्स भएर गयो। हिजो लामो लामो गाडी थियो, एउटा गाडीमा 100 जना मान्छे त मजाले आँट्थ्यो। अहिले सानो सानो छोटो गाडीहरू आयो, 30 जनाभन्दा गाडीमा मान्छे नै आँटिँदैन होइन। अब हरेक कुरा छ नि त अहिले। हामीलाई पनि गाह्रो छ, राज्य पक्षलाई पनि गाह्रो छ, तर हामीलाई पनि सजिलो छ, उनीहरूलाई पनि सजिलो छ। त्यसैले गर्दा अहिले पहिले जस्तो धेरै दुःख गर्नु पर्दैन। सबैले अगाडि बढ्ने हो भने धेरै छिटो अगाडि जान सकिन्छ भन्ने म यहाँलाई भन्छु। अनि दलितको कुराहरू त्यही कुरा हो। सबैभन्दा ठुलो कुरा दलित साथीहरूलाई हामीले भनिरहेको छौँ, दलित समुदायलाई संविधानमा लेखाउनु पर्छ है आफ्नो कुरा। संविधानमा आफ्नो कुरा लेखाएपछि त्यो चाहिँ सटक्क आइरहन्छ क्या, त्यो आफै काम गरिरहन्छ। तपाईँ सांसदै हुनु पर्दैन संविधानमा लेखाइसकेपछि होइन। प्रत्येक पल्टको बजेट 50 अरब बजेट दलित प्रान्तको लागि आउने भनेर संविधानमा स्वाटै लेखेपछि तपाईँले जुलुस पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन। त्यसरी क्या लिम्बुवान बन्ने र लिम्बुवानको चाहिँ करहरू यहीँ रहने भनेर आएपछि र लिम्बुवानको सरकारले यहाँका मुख्य मातृभाषाहरूलाई सरकारी कामकाजको भाषा बनाउने भनेपछि त्यति मात्रै लेख्नुपर्छ। त्यति लेख्यो भने यहाँ पाउनै मुख्यमन्त्री होस् कि थारू होस् कि मतलबै हुँदैन, मतलबै हुँदैन। जब संविधानमा लिम्बुवान प्रान्त बनिसक्यो र त्यसले लिम्बू भाषा लगायत त्यहाँको याखा भाषा, त्यहाँका चाहिँ विभिन्न भाषाहरूको चाहिँ संविधानले जब व्याख्या गरिसकेपछि, संविधानले सुनिश्चित गरेपछि यहाँ खनाल मुख्यमन्त्री होस् कि यादव मुख्यमन्त्री होस् कि विष्ट मुख्यमन्त्री, त्यो त हामीलाई सरोकारै भयो। किनभने संविधानसँग हामीले लडेर अधिकार लिइराखेको हुन्छौँ। संविधानभन्दा त्यो मुख्यमन्त्री माथि हुँदैन। त्यसैले गर्दा संविधान संशोधन कुरा चाहिँ हाम्रो मुख्य कुरा हो। अब यो कुरामा हिजो हाम्रा अग्रजहरू पद्म सुन्दरजीहरूले सोचिदिनु भएन, यो कुरा हिजो विष्णु महादेवजीहरूले सोचिदिनु भएन, अहिलेकै काङ्ग्रेस एमालेका मथुराम नेताले सोचिदिँदैन होइन। खालि आफ्नै स्वार्थ, खालि आफ्नै स्वार्थ, खालि आफ्नै स्वार्थ होइन। त्यस कारण अब यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यही कुराहरू तल आएको छ। अब यहाँ घमा हेर्नुहोस्, हामीले के प्रस्ताव गरेका छौँ भने अब 51% सबै पाउने, 49% नपाउने होइन। यस्तो यो सिस्टम हुनु हुँदैन। हामीले के गरेका छौँ भने कम्तीमा मिलेर जानुपर्छ। अहिलेको सरकार भन्दा ठिक छ नेकपाले धेरै सिट चलाओस्, मुख्य मन्त्रालय चलाओस्, तर काङ्ग्रेसले पनि केही पाउनुपर्छ भन्ने हाम्रो भनाइ। उसले पनि त भोट त प्रशस्त ल्याएको छ नि, अनि समाजवादीले पनि ल्याएको छ भोट, हामीले पनि ल्याएका छौँ। ल उनीहरूले 20-25वटा पाउँछ भने एउटा त हामीले पनि पाउनु पर्यो नि त, किन हाम्रो पनि सांसद छ। अनि जब सबै मिलेर गएपछि पो देश बन्छ। त यत्रो पूज्य देश छ भारत र चाइना, यस्तो बाघ भएर याउँ गरिरहेछ। कुन बेला बिहान उठ्दाखेरि अर्कै देश भइदियो थाहै छैन।
आज पनि भारतको प्रत्येक दिन सिमानामा 5 जना 10 जनामा उनीहरूको सिमाना गोली चलेर उनीहरूको मृत्यु हुन्छ। त्यस्तो उनीहरू रगतमा खेलिरहेछन् नि। अनि भारत भनेर हुन्छ? प्रत्येक दिन यहाँ इन्डियन आर्मी दाजुभाइहरू हुनुहुन्छ नि पक्कै पनि, हैन? उहाँलाई थाहा छ नि त, प्रत्येक दिन भारतको सिमानामा 5 देखि 6 जना 7 जना त्यहाँ फायरिङ भएर चाहिँ शहीद भइरहेको हुन्छ कि हुँदैन भन्दा रेडियोमा सुनिरहेछौँ त हामीले। उनीहरू त्यस्तो रगतसँग खेलिरहेको देशहरू अनि उसलाई खेलाची सम्झिने। चाइना अहिले पनि उनीहरूको साउथ दक्षिण हिन्द महासागरमा, आन्ध्र महासागरमा अमेरिकासँग कम्पिटिसन भइरहेछ। कहिले कहिले अमेरिका र चाइनाको चाहिँ जहाज ठोकियो भन्छ, कहिले कहिले मिसाइल एकदम बमले सिधा बनायो अरे, हानिहाल्यो अरे, ठोकिहाल्यो अरे। त्यस्तो देश अनि यहाँ चाहिँ मस्त आनन्द प्रस्त काङ्ग्रेसलाई भोट दियो, एमाले चोरहरूलाई भोट दियो, अनि देश सकिन्छ। हिजो हामी यहाँ तल गौरीगञ्ज गएको थियो, यसो हेर्नु, त्यहाँ हामीले सिमाना गयो, हाम्रो अर्थसचिवसँग कुरा हो। त्यो सिमाना त कहिले बनेको थाहा छ? सिमाना कहिले रेखाङ्कन भएको? पछिल्लो सिमाना भनेको त सन् 1816। सन् 1816 भन्ने बित्तिकै त्यहाँबाट 1900 हुनुको लागि त्यही कति 84 वर्ष भइहाल्यो। अनि त्यहाँदेखि सिङ्गो 1900 गर्दाखेरि 100 वर्ष भएको, अहिले 2021 भनेको ठ्याक्कै 204-5 वर्ष अगाडि, 204-5 वर्ष अगाडि अहिले जुन सिमाना बनेको छ नि, त्यो पिलरहरू, त्यो पिलरको निर्धारण भएको नै कति भएछ भन्दा 205-6 वर्ष भयो। सानो हो त 205-6 वर्ष? 205-6 वर्ष अगाडि नै हाम्रो सिमानाहरू त्यहाँ पुग्यो। यो देशलाई कसरी रक्षा गर्न सकिन्छ? यो देशलाई कसरी मजबुत बनाउन सकिन्छ? अहिले त आर्मी पुलिसले मात्रै सक्छ। कहिले चिन्तन गर्यो? कसले यो बारेमा बोल्यो? छक्क परिन्छ क्या, पागल हुन पुगिन्छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू यसको बारेमा एकदम गहन चिन्तन बनाउनुहोस्। यस्तो हेर्नुहोस् त छिमेकीहरू, अहिलेको चाइना र भारत, खेलाची नठान्नुहोस् यो दुईटा देश। जो हाम्रो छिमेकीहरू हुन्छ नि, चाइना र भारत, दुईटै खेलाची नठान्नुहोस्। यिनीहरू दुईटै शक्तिशाली हो, यिनीहरू दुईटै एकदमै विश्वको महाशक्ति हो। यिनीहरूसँग जन छ, धन छ, यिनीहरूसँग अब के भन्छ सैनिक छ, यिनीहरूसँग खनिज छ, यिनीहरूसँग समुद्र छ, यिनीहरूसँग लडाकुपन छ, हरेक छ यिनीहरूसँग। अहिलेसम्म हामी नेपाल जो बाँचिराखेको छौँ, खालि त्यतिखेर जवाहरलाल नेहरू पहिलो उहाँको राष्ट्र प्रधानमन्त्री, उसको पनि इच्छा थियो अरे नेपाल चाहिँ नेपालै रहोस् भन्ने। महात्मा गान्धीको माओ सेतुङको पनि इच्छा थियो अरे नेपाल चाहिँ नेपालै रहोस्। त्यति मात्रै। त्यो दुईटा देशको आशीर्वादमा हामी बाँचिरहेको छौँ। के माग्नु केही छैन गरे। अनि यस्तो देशमा काङ्ग्रेस आउने कम्युनिस्टलाई चाहिँ 70 बनाउने, कम्युनिस्ट आउने काङ्ग्रेसलाई 70 बनाउने। अनि के काङ्ग्रेस भनेको चाहिँ रोबोट हो? कम्युनिस्ट भने काङ्ग्रेसले 70 बनायो भने कसलाई 70 बनाउँछ? त्यो एउटा लिम्बूले अर्को लिम्बूलाई 70 बनाउँछ, एउटा बाहुनले अर्को बाहुनलाई 70 बनाउँछ। अहिले के भइरहेछ? ओली बाहुनले प्रचण्ड बाहुन र चाहिँ मतलब के अरे पुष्पकमल दाहाल बाहुनको लुगा पट्टु सबै खोलिरहेको छ। अब त्यसले के राम्रो गर्यो त? के राम्रो गर्यो? कुन चाहिँ बहादुरी हो? एउटा नेपालीले अर्को नेपालीलाई पुरा शिरदेखि तलसम्म नाकको झार बनाउनु कुन चाहिँ बहादुरी हो? र हाम्रो यो सहअस्तित्ववादले के भन्छ भने यसरी नजाउँ, यसरी नजाउँ। दुईटा छिमेकीहरू यस्तो डरलाग्दो गरी उभिएको छ। त्यसैले गर्दा हाम्रो यहाँ तपाईँहरू एकदमै यो बुदाहरूमा ध्यान दिनुहोस्। यहाँ के भनेको छ भने विपक्षी पार्टीलाई पनि केही मन्त्रालय दिने खालको सिस्टम हुनुपर्छ। त्यो पहिलो हुनेले नै सबै पाउने, अनि सेकेन्ड थर्ड हुनेहरू चाहिँ जिल्लाराम यो हुनु हुँदैन। यसरी नेपालले थाम्न सक्दैन है। हेर्दै गर्नुहोस् 10-15 वर्षभन्दा उता नेपाल रहँदैन यस्तो मारामार। अहिले नै के भयो हेर्नुहोस् त, अहिलेको टक्कर हेर्नुहोस् त। अब ओलीले भनिराखेको छ, यो ओलीको कुरा हाम्रो कुरा होइन। संसद स्थापनै हुँदैन, भयो भने भोलिपल्ट फेरि विघटन गरिदिन्छु, भएन भने फेरि संकटकाल लगाइदिन्छु भनेर उसले त खुल्लमखुल्ल भनिरहेछ। अब के गर्ने त? अब के गर्ने त? सबै सत्ता उसको। अब के गर्ने त अरू पार्टीले? लु भन्नुहोस् त। अब कहिले चुनाव हुने? अब त्यो त धेरै टाढोको कुरा भइहाल्यो, त्यो त धेरै पर गइसक्यो। अब किन भन्दाखेरि यो चाहिँ
खालि एउटाले अर्कोलाई थिच्ने मात्रै नीति भयो क्या, मिलेर जाने खालको नीति बनेन। र यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ अघिदेखि नै बाहुनको पनि प्रान्त भोलि हुन सक्छ भन्यौँ हामीले। यो लिम्बू, दलित, क्षेत्री, बाहुन सबै मिलेर जानुपर्छ, तर आफ्नो प्रान्त सही भनेर प्रष्ट अडान हामीले लिएर गयौँ। र हामीले यहाँ के गरेका छौँ, विपक्षी दललाई पनि मन्त्रालयहरू दिने चाहिँ कानुनमै लेख्नुपर्छ, होइन भने यसरी एउटाले खाने अनि अरू जम्मै बाहिर बस्ने यसो गऱ्यौँ भने यो देशले थाम्न सक्दैन। किन भन्दा हाम्रो उत्तरको छिमेकी र दक्षिणको छिमेकी सिंह भएर त्यहाँ बसिरहेको छ, कुनै बेला हामीलाई अड्लाप्पै खान्छ भनेर हामीले झगडा गर्नु हुँदैन भने। अब तपाईँले त्यहाँ हेर्दै जानुभयो भने धेरै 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 कुराहरू छ, धेरै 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 त्यहाँ कुराहरू छ। अब एउटा यहाँ फर्ममा हामीले के गर्यौँ भन्दा अहिले के छ, अस्ति यो कोरोनाको बेला कति ऋण लियो ल्यायो कि त ओलीले त, अहिले पनि हेर्नु न, ऋण लिएको लेकै विदेशी ऋण लिएकै। अस्तिसम्म यो ओलीको सरकार बन्ने बेलामा 19,000 थियो ऋण, प्रत्येक नेपालीको टाउकोमा 19,000 थियो, अहिले 48,000 ऋण पुगिसक्यो। नानी चेन्ज गरेर जन्म्यो नि 48,000 ठेकिहाल्यो। हजुर सबै हामी 48,000 ऋण बोकेर खाएको काङ्ग्रेस एमालेका ब्राह्मण बाहुन शासकहरूले, तर ऋण चाहिँ सबै हामीले बोकिराखेको छ टपटप। अनि हामीले के हुन्छ, कुनै पनि सरकारले 10 करोडभन्दा बढी ऋण ल्याउनु नपाउने। अब ऋण ल्याउँछ, ड्याङ्किडेन भ्रष्टाचार गर्छ, त्यो सरकार जान्छ अनि ऋण चाहिँ फेरि सबै देशको नाममा ठेकिन्छ। त्यसैले त्यो सरकारले 10 करोडभन्दा बढी ऋण ल्याउन नपाउने विदेशीले। यस्ता नयाँ कुराहरू आएको छ नि, यहाँ यो धेरै कुराहरू आएको छ। भ्रष्टाचार कसरी हुन्छ र भ्रष्टाचारलाई कसरी रोक्न सकिन्छ भने त अहिलेको काङ्ग्रेस र एमालेको धेरै त म भन्दिनँ, 7 पुस्ताले पनि सोच्न नसक्ने कुराहरू यहाँ आएको छ। मैले त यो ग्यारेन्टी साथ भन्छु। यिनीहरू चाहिँ यो काङ्ग्रेसकै कुचे भाइहरू, विश्व प्रकाश भन्ने को यिनीहरूलाई लगेर दिनुहोस्, तिमीहरूले 7 पुस्तामा पनि सोच्न नसक्ने कुराहरू सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको यो घोषणापत्रमा आएको छ भनेर भन्नुपर्छ। तिनीहरूले 7 पुस्तामा पनि सोच्न नसक्ने कुरा यहाँ आएको छ। कसरी देशलाई कसरी रक्षा गर्न सकिन्छ भन्ने कुरा। अब यहाँ एउटा सबैभन्दा ठुलो कुरा के आएको छ कि 77 सालमा बजेट बन्यो, बजेट बन्दो रहेछ। बजेट जम्मा 14 खरबको भनेको 1400 अरब 14,000 करोडको बजेट बन्छ नेपाल। त्यो बजेटमा कर्मचारीको लागि कति खर्च हुँदो रहेछ भन्दा 9 खरब कर्मचारीको। 9 खरब भनेको 900 करोड 900 अरब 9,000 करोड। अनि विकासको लागि कति खर्च छुटिँदो रहेछ भने 3 अरब। कर्मचारीले खाने भात, तिउन, दाल भात, गाडी चढ्ने छ नि यति जम्मै, त्यसको लागि 9 खरब। म त डाटा हेरेर झन् फेट भएर जाउँ। अनि विकासको लागि 3 खरब। आम्मा, कर्मचारी छन् अहिले 9-10 लाख, अनि पेन्सन खाने छन् 15-20 लाख। अनि के गर्नु? अनि कर्मचारी को छन् कोही फाटा फुटो, तर 79% एउटै जाति। अनि हामीले इन्डियामा मोटरसाइकल पर्छ 50,000, यहाँ पर्छ 3,50,000। इन्डियामा एउटा गाडी पर्छ 12 लाख, यहाँ 2 गाडी पर्छ यहाँ 60 लाख। तीर भाइ। अनि हाम्रो काम चाहिँ उही कर्मचारी पोस्ने मात्रै। त्यसले गर्दा यो कर्मचारीलाई, तन्त्रलाई चाहिँ पुनर्गठन गर्नुपर्छ। सरकारी खर्चको जुन 65% सरकारले खाँदैछ, कर्मचारीले खाँदैछ, त्यसलाई घटाएर 4.5 खरब मात्रै बनाउनुपर्छ। त्यसो गर्दा त्यहाँबाट 4.5 खरब पैसा जोगिन्छ। अनि त्यो 4.5 खरब पैसाले सबै हाम्रा नेपालका नानीहरू 1 क्लासदेखि MA सम्म, 1 क्लासदेखि डक्टरसम्म, 1 क्लाससम्म पाइलटसम्म फेरि मुटुको बिरामी, कलेजोको बिरामी, मृगौलाको बिरामी, एड्स बिरामी, कोरोना बिरामी, सबै बिरामी जति निःशुल्क उपचार हुँदो रहेछ। कोही बेरोजगार नहुँदो रहेछ। स्विजरल्यान्ड भन्दा 1 स्टेप माथि जाँदो रहेछ नेपाल। अनि पैसा जति जम्मै कर्मचारी र भत्तामा खुवाइँदो रहेछ। अनि हुन्छ, यो कुरा कसले उठाएको थियो? यो सङ्घीय मञ्चले उठायो, लिम्बुवानले उठायो, दलित प्रान्तले उठायो यो कुरा।
र यसको लागि ठुलो आन्दोलन हुन जरुरी छ। कर्मचारी तन्त्रमा आमूल पुनर्संरचना हुन जरुरी छ। त्यस्ता सिडिओहरूलाई त्यहाँबाट निकालेर मकैबारीमा जोत्न पठाउन जरुरी छ। जर्नेल कर्नेलहरूलाई चाहिँ मुल के अरे भारी बोकाएर हिँडाउन जरुरी छ यदि देश बचाउने भने। होइन भने इन्डियाको दास भएर बस, होइन भने चाइनाको दास भएर बस, होइन भने अमेरिकाको दास भएर बस। दिँदै जान्छ ऋण, दिँदै जान्छ। खाऊ ऋण, खाऊ ऋण। काङ्ग्रेसलाई भोट देऊ, कम्युनिस्टलाई भोट देऊ, दास हौ, महादास हौ भने दास भएर त्यतिकै उदास भएर बिन्दास भएर हरानी भएर सिक। त्यही हो। होइन भने सबैभन्दा ठुलो हाम्रो बजेट पैसा चाहिँ कर्मचारी तन्त्रमा गएको छ, जुन राणा शासनदेखि कर्मचारी तन्त्र परिवर्तन भएको छैन। त्यो कर्मचारी तन्त्र परिवर्तन काङ्ग्रेसको सरकार भन्यो सबैभन्दा पहिले कर्मचारीको तलब, एमालेको सरकार भन्यो सबैभन्दा पहिले कर्मचारी तलब बढाउँछ। अनि एनाले यो गर्न सक्छ त? काङ्ग्रेस र कम्युनिस्टले अब विकास गर्छु भन्यो भने हातले उसको चाहिँ अनुहारमाथि अथवा उसमा लोबारिदिनुहोस्। पैसा जति जम्मै कर्मचारी तन्त्रमा खर्च गर्छस् अनि त्यो 30% 25% बजेट लिएर गर्छस् विकास भनेर यसलाई लोबारिदिनु हुन्छ। यसरी तर्क क्या हाम्रा नेताहरूको अबको भाषण यो हुनुपर्छ क्या, शान्ताजीको भाषण, शर्मिलाजीको भाषण, ज्ञानेश्वरको भाषण यसरी हुनुपर्छ क्या। बासी बासी पनि हुनुपर्छ र यो पनि हुनुपर्छ, होइन? यो पनि हुनु पर्यो। अब हाम्रो बलरामजीको भाषण यो हुनु पर्यो, त्यो हुनु भएन। एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले उहाँको बहिनीको भाइहरूले चाहिँ उता बुवालाई चाहिँ साइकल किन्ने भनेर पहिले साउदी अरबमा पत्र लेख्नु पऱ्यो। अब उनीहरू लेख्नु नजान्ने, अनि मामालाई पत्र लेख्नु लगाएछ। अनि मामाले पत्र लेखेको, आदरणीय भेनाज्यू, यहाँ खोलाहरू बगिरहेका छन्, डाँडाहरू सुस्कराइरहेका छन्, फुलहरू मुस्कुराइरहेका छन्, चराहरू उडिरहेका छन् भनेर 2 पन्ना भइसक्यो अरे। अनि भान्जाहरूले खोइ मामा हाम्रो साइकल त आएन त भनेर 2 पन्ना मामाले चिठी लेखिसक्यो भाइलाई, होइन? खोलाहरू मुस्कुराइरहेका छन्, होइन? तर साइकल चाहिँ आएन क्या त्यहाँ। खासमा चाहिँ साइकल किन्नको लागि 1500 पैसा पठाइदिनु भन्ने मात्रै रहेछ खास। अब यहाँ उठेर हामीले अब धेरै धेरै कुराहरू गऱ्यौँ, तर भरे लिम्बुवान अब सधैँ त यो त तपाईँ हाम्रो कार्यक्रम हो नि त। भोलि तपाईँले मात्र 5 मिनट टाइम पाउनुहुन्छ। शान्ताजी, बलरामजी, शर्मिलाजी, प्रशिक्षण पनि हो, ज्ञानेश्वर, तपाईँको पनि भन्दा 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 तर राम्रो छ है हाम्रो नेत्रीहरू। यहाँ चाहिँ बोल्दिनँ भन्छन्, तर त्यहाँ अब उता मञ्चको चाहिँ बोल्नु पर्नेमा फेरि मैले बोल्नै पर्छ बोल्दै हुन्छ, होइन? त्यो अरूसँग क्या, त्यो भेरी गुड, त्यो राम्रो हो, त्यो ठिक छ, होइन? जसरी पनि मञ्चलाई स्थापना गर्ने यङ जेनेरेसन आइसकेको छ, म त धेरै खुसी छु। तर मैले भन्न खोजेको तपाईँले त्यहाँ 7 मिनट टाइम पाउँछ, मात्र 7 मिनट। किनभने त्यहाँ त बोल्ने त 9-10 जना हुन्छ, सबै पार्टीको हुन्छ, होइन? सबै पार्टीकोमा 7 मिनट टाइम पाउनु पनि ठुलो कुरा हो। अनि 7 मिनट टाइममा अघि त्यो मेरो साथीकोले उसको भेनालाई चिठी लेखे जस्तो खोलाहरू मुस्कुराइरहेका छन्, डाँडाहरू चाहिँ यहाँ मुस्कुराइरहेका छन्, चराहरू उडिरहेका छन्, होइन? खोला पानीहरू बगिरहेका छन् भनेर 2 पन्नामा पनि साइकलको कुरा आएर त भएन फेरि। त्यसले गर्दा अब हाम्रो नेताहरूले बोल्दा त एकदम टु द पोइन्ट। के हो त हाम्रो एजेन्डा? संविधान संशोधन सम्बन्धी के हो हाम्रो एजेन्डा? आर्थिकमा के हो एजेन्डा? दलित शिल्पी बारेमा के हो एजेन्डा? खसको बारेमा के हो हाम्रो एजेन्डा? अहिलेको थारूहरूको समस्या बारेमा के हो एजेन्डा? नेवारहरूको समस्याको बारेमा हाम्रो के हो, होइन? अहिले जुन यहाँ राजवंशी, गणगाई, मेचे, हिमालयहरूको बारेमा के हो हाम्रो एजेन्डा? त्यो बारेमा हामी टक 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 बोल्नु पऱ्यो क्या कुराहरूमा, टक टक टक। त्यो मिठो होइन, मिठास भन्दा पनि त्यो के मिठास नमिठा भने हाम्रो एजेन्डाको कुरा चाहिँ राख्नु पऱ्यो क्या। सट्टै टाइम हुन्छ, सट्टै हेर्ने, मसँग एकदम टाइम कम छ, मैले पाएको टक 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 मेरो एजेन्डा राख्छु। मेरो पार्टीले, मेरो आन्दोलनले, मेरो मञ्चले, हाम्रो मञ्चले यो बोकेको छ भने सही भन्ने हो क्या। त्यो राम्रो सुनिएको तर अब राम्रो सुनिनुको लागि के भनिरह्यो, त्यो त राम्रो कुरा हो, तर टाइम हुँदैन नि त, टाइम हुँदैन नि त। विभिन्न पार्टीहरूसँग अब संयुक्त आन्दोलन हुन्छ धेरै जसो, होइन? अब सहकार्य हुन्छ धेरै जसो,
संयुक्त रूपमा बोल्नुपर्ने हुन्छ, धेरै नेताहरू हुनुहुन्छ, सधैँ यसरी फ्री टाइम त हुँदैन त, त्यही भएर टक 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 बोल्ने क्या। अनि यो चाहिँ अब यो ठुलो किताब पनि, यसमा चाहिँ अब धेरै बयान छ फुर्सदमा पढ्ने। अझै यो पम्पलेट चाहिँ सबै नेताहरू, सबै विद्यार्थी, सबै एलपी, सबै महिला, सबै हाम्रो मञ्चहरूले पुरा यो सुरुदेखि अन्तिमसम्म हाम्रो सबै एजेन्डाहरू चाहिँ मलाई पढेर सिद्ध्याउनु पर्यो, कण्ठ गर्नु पर्यो, थाहा पाउनु पर्यो। गर्छौँ हामी? गर्छौँ? ताली बजाउँ त्यसो भने जोरदार एकदम जानु पर्यो। जस्तै यहाँ के भनेको छ, थारूहरूको बारेमा, धिमालको बारेमा के भनेको छ? हिजो थारू, धिमाल, ताजपुरियाको, मलाई यो लेख्न कहाँबाट बढी पेनिट्रेट यहाँ भयो भन्दा त्यो दमकको अहिले जुन बस पार्क बनिएको छ नि, र त्यो दमकको जुन त्यो पशु हाट छ नि, त्यो सबै एकजना ताजपुरियाको जमिन रहेछ। त्यहाँ बुढी आमा, त्यहाँ लिम्बुमा हाम्रो पार्टी हुइन्जेलसम्म, प्रान्त पार्टी कार्यालय हुइन्जेलसम्म आइरहनुहुन्थ्यो बिचरा, कति रुनुहुन्थ्यो, यो हाम्रो जग्गा हो, हाम्रो जग्गा हो होइन। नगरपालिकाले पेलेर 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 लगो त के गर्नु। हिजो सबै यो चाहिँ मतलब के अरे थारूहरूको जमिन थियो, धिमालहरूको जमिन थियो। अनि उनीहरूलाई हामीले बिचरा बुझ्दैनन्, अहिले बुझ्नु त, तर पनि हामी एउटा अभियन्ता भएकोले त भन्नु त पर्यो नि त। हो अहिले थारूहरू, अहिले धिमालहरू तिनै काङ्ग्रेस, तिनै कम्युनिस्टका पछाडि लागेका छन्। हाम्रा कुरा सुन्न मान्दैनन् उनीहरू। ताजपुरियाहरू तिनै काङ्ग्रेस, तिनै कम्युनिस्टका पछाडि लागेका छन्, हाम्रो कुरा सुन्न मान्दैनन्। तर पनि हामी अभियन्ता भएकोले, हामी सही बाटो देखाउने भएकोले, हिजो गौतम बुद्धको पनि कुरा यसरी नै सुनिँदैन थियो सुरुमा, तर पनि सही र सत्य कुरा बोल्नु त छोड्नु भएन नि त हामीले। त्यहाँ हामीले के भनेको छौँ भन्दा उनीहरूको जग्गा हिजो खोसियो, अब 70 रुपियाँ ऋण ल्याएको, अब 70,000 बनाइदियो हिजो, त्यो भएको थियो नि त। अब के गर्ने त भन्दाखेरि हामीले के भन्यो नि, जस्तै एकदम थारूको जमिन छ, थारूको जमिन आज लिम्बूको हातमा पुग्यो, थारूको जमिन आज सबै प्रसार र सितौलाहरूको हातमा पुग्यो, सबै पुग्यो नि त यिनीहरूको हातमा। अब के गर्ने त, त्यहाँबाट लिम्बू, राई, सितौलाहरू सबै उठिबास गर्छ, त्यो पनि होइन त। बिर्तामोडको जो जमिन छ, त्यो जमिनको राजस्व त सरकारले त खाँदैछ नि होइन, खाँदैछ नि सरकारले। त्यो बिर्तामोड चोकको जमिन बेच्नुहोस् त, 5, 6, 7 लाख 8 लाख कति त सरकारले बुझाउनु पर्छ नि, राजस्व त उसले खाँदैछ नि त सरकारले। त्यो सरकारले खाने राजस्व चाहिँ त्यसको आधी चाहिँ त्यो धिमाल, थारू हिजो कसको जमिन थियो उसलाई फिर्ता गरियोस् भन्ने हो। त्यसो गर्दा के भयो, धिमाल पनि बाँच्यो, त्यहाँ बस्ने राई, लिम्बू, छेत्री बाहुन जो जसको जमिन छ उसले पनि बाँच्यो, सरकार पनि बाँच्यो। यसरी पनि नीति ल्याउनुपर्छ त, उठेर जाने होइन क्या, लिम्बूहरू उठेर जाने। आखिर लिम्बूले, यहाँको लिम्बूले सरकारलाई पैसा त तिर्दैछ नि होइन त, खाँदैछ नि त सरकारले पैसा त। बिर्तामोडको बाहुन र सुरुङ्गाका बाहुनहरूले पनि सरकारलाई पैसा त दिँदैछ नि त, उनीहरूले सरकारले त एकदमै खाँदैछ नि त। त्यो सरकारले खाने पैसा चाहिँ त्यो धिमालहरू, त्यो थारूहरूलाई पनि दिउँ भनेको क्या। त्यसैले हाम्रो लडाइँ यसरी बाहुनसँग होइन क्या, हाम्रो लडाइँ त्यो लिम्बूसँग होइन क्या, हाम्रो लडाइँ चाहिँ राजनीति हो, हाम्रो लडाइँ चाहिँ राज्य सरकारसँग हो भन्ने कुरा चाहिँ यो हो क्या। अब दलितहरूमाथि जुन अन्याय अत्याचार भयो, एउटा दलित प्रान्त बनाएर वर्षेनी 50 अरब दिउँ भन्ने हो नि त, त्यो एउटा बाहुनको गोजीबाट निकालेर ल्याउँ भन्ने त होइन त। त्यो राईको गोजीबाट, लिम्बूको गोजीबाट दिनुपर्छ उहाँलाई भनेको होइन। कर्मचारी स्वार्थै घटाइदिने हो भने त कहाँ 4 खरब पैसा निस्किने रहेछ त्यहीँबाट। त्यो 4 खरबबाट अनि 4 खरबका कति हुन्छ, 400 अरब हुन्छ, जबकि दलितले मागेको त 50 अरब मात्रै, किनभने अहिलेको प्राय प्रान्तहरूले 50 अरब बजेट खेलाइराखेको छ। अब कर्मचारी मात्रै आदि गर्ने हो भने 400 अरब पैसा हुँदो रहेछ, जबकि दलितले मागेको त वर्षको 50 अरब मात्रै। 350 अरब पैसा त्यहाँ जम्मा हुन्छ, बच्छ। यसरी हो नि त नीति भनेको, यो क्या, छङ्गै ल्याउनु पर्यो। यसरी कुरा बुझिसकेपछि लड्न पनि मजा आउँछ, ढुङ्गाले हान्न पनि मजा आउँछ, टेबल फोड्न पनि मजा आउँछ, माइक उठाएर तोडफोड गर्न पनि मजा आउँछ क्या। यसरी यो हो क्या। त्यसै गर्दाखेरि दलितले पनि प्रान्त पाउँछ,
दलितले वर्षको 50 अरब पाउँछ। त्यो 50 अरबले मैले देखिरहेको छु सपना यहाँ आँखामा झलझल आइरहेछ। कम्तीमा पहिलोपल्ट हामी देशमा दलितहरूको 50 अरब पैसाले कम्तीमा पनि 1000 जना आँट्ने होस्टेल बनाउँछौँ। दलितको छोराछोरी त्यहाँ राखेर पढाउँछौँ। एकदम ए लेभलको पढाइ। अनि त्यहाँदेखि 6-7 वर्षमा हजारौँ दलितका डक्टर, दलितका छोराछोरी इन्जिनियर, पाइलट महिनाको 7 लाख 5 लाख कमाउने उनीहरू हुन्छन्। त्यसपछि मजा आउँछ अनि खेल सुरु हुन्छ। त त्यसको लागि राजनीतिक लडाइँ नै हामीले लड्नु पर्यो। त्यसको लागि एक्लै भएन, सबै संयुक्त रूपमा जानु पर्यो। त्यही कुरा हो। त्यस्तै कुरा छ। अब लास्टमा यसरी मेचे पोचे सबै भन्छ। लास्टमा हामीले के भनेको छौँ भन्दा 3500 वर्षदेखि दलितहरूलाई 250 वर्षदेखि आदिवासीहरूलाई जुन शोषण अन्याय र अत्याचार गरेका छ त्यसमा राज्यले सरी माग्नुपर्छ, माफी माग्नुपर्छ। वी आर सरी, द स्टेट अफ द नेपाल, द गभर्नमेन्ट अफ द नेपाल बेग द सरी टु द दलित, टु द विथ द इन्डिजिनियस पिपल भनेर भन्नुपर्छ। सन् 2008 मा अस्ट्रेलियाको प्रधानमन्त्री केभिन रडले 5000 जना त्यहाँका आदिवासीका प्रतिनिधिहरू संसद भवन अगाडि राखेर विश्वका संयुक्त राष्ट्रका मान्छेहरू राखेर रुँदै त्यहाँका गोरा प्रधानमन्त्रीले त्यहाँका आदिवासीलाई सरी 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 हाम्रा पुर्खाहरूले तपाईहरुको पुर्खाहरूमाथि जुन अन्याय गर्यो, अत्याचार गर्यो, तपाईहरुलाई आगो लगाइदियो, तपाईको छोराछोरी कुटेर मार्यो, काटेर मार्यो, बस्ती नै आगो लगाइदिने रे क्या गोराहरूले जनसंख्या सकाप गर्नको लागि। यसको लागि अहिलेको यो गोरा सरकार माफी माग्छ, सरी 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 भनेर उले हजारौं पल्ट सरी सरी भनेर प्रत्येक फेब्रुअरी 16 लाई लाग्छ मलाई त्यहाँ सरी डे मनाउँछ, माफी दिवस, माफी। त्यस्तै गर्नु पर्यो हामीले। जुन लिम्बूको भाषा सिद्ध्याइयो, जुन राईको भाषा सिद्ध्याइयो, हिमालयको जमिन खोसियो, दलितहरूलाई एउटा जातीय छुवाछुतको नाममा जुन अपमान गरियो, मारियो, घोचियो, हियाइयो, गरिब बनाइयो, त्यसको लागि सरकारले चाहिँ माफी माग्नुपर्छ। त्यसलाई सरीडे भनेको छ। त्यो सरीडेलाई 3 दिनसम्म सरीडे मारेर त्यसलाई चाहिँ राष्ट्रिय चाड मनाउने, राष्ट्रिय चाड दशैं मतलब राष्ट्रिय चाड मनाउने। नभए अहिले के छ, क्रिस्चियनको आफ्नै चाड, हिन्दूको आफ्नै चाड, किराँतको आफ्नै चाड, मुस्लिमको आफ्नै चाड। आफ्नो चाड आएको बेला यात्रा हुने फुट्ने गरी खायो सबै, अर्कोलाई मतलबै छैन। अब चासोक र साकेलामा आउँदैनन् अनि अहिले दशैंमा पनि जान छोडे। त्यही त हुँदो रहेछ नि त। अन्त कोही त राष्ट्रिय चाड कोही